बिमल चौतारी जस्ताको तस्तै बसाई। नमस्कार, म बिमलराज छेत्री। नमस्कार, म टिका कुमारी छेत्री। सदा चाहिँ जस्ताको तस्तै बसाईमा हार्दिक स्वागत गर्दछौँ। आजको बसाईमा पनि बिल्कुलै नयाँ सिर्जना लिएर उपस्थित भएका छौँ। सुमधुर स्वरका धनी, कुशल सर्जक, प्यारो भान्जा लेखनाथ आचार्यज्यूको रचना सङ्गीत रहेको गीत सललल मर्स्याङदी खोला के भनौँ र बाँचे त भेटोला स्वीकार्नुहोस्। Yeah.
छेत्री फेसबुक पेज, बिमल चौतारी युट्युब च्यानल, बिमल चौतारी टिकटकमा हेर्न र सुन्न सक्नुहुनेछ। सानिमा जनरल इन्सुरेन्स र सानिमा लाइफ इन्सुरेन्सद्वारा सपोर्टेड कार्यक्रम गायकी गायिका अनेक बिमल चौतारीलाई माया गरिदिनुहोला। बिमलराज छेत्री अफिसियल युट्युब च्यानल र टिकटकलाई पनि माया गरिदिनुहोला। जस्ताको तस्तै बसाइमा सिर्जना गरेर प्रस्तुत गरेका यी सिर्जनाहरू कहीँ कतै पनि अनुमति बेगर व्यावसायिक प्रयोजन नगरिदिनु हुन हार्दिक अपिल गर्दै बिदा हुन्छौँ। हस्त नमस्कार।